नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ राहदानी विभागमा बिचौलियाको बिगबिगी सम्बन्धी समाचारबाट। राहदानी विभागमा बिचौलियाको चलखेल हुने गरेको पाइएको छ। विभागमा राहदानी लिनेको भिडको लाभ उठाउँदै बिचौलियाको लर्को लाग्ने गरेको हो। राहदानी छिटो दिलाइदिने बहानामा सेवाग्राहीसँग अनावश्यक रकम असुल गर्दै बिचौलियाले आर्थिक लाभ लिने गरेको विभागले स्वीकार गरेको छ। दैनिक 3000 भन्दा बढी मानिस विभागबाट राहदानी लिनकै लागि लाइनमा लाग्ने गर्छन्। बिचौलियाले छिटो काम गराइदिन्छु भन्दै सेवाग्राहीबाट रकम असुलेको पाइएको विभागका प्रवक्ता शरदराज आरनले जानकारी दिएका छन्। आफ्नो राहदानी बनाउन भन्दै राहदानी परिसरभित्र प्रवेश गरेर फाँटका कर्मचारीलाई अनावश्यक दबाव र प्रलोभन समेत ती बिचौलियाले दिने गरेको उनको भनाइ छ। सेवाग्राहीहरू भने समयमा विभागले राहदानी नदिएको अवस्थामा बिचौलिया मार्फत छिटो काम हुने गरेको बताउँछन्। झन्डै 30 जना बिचौलियालाई कारबाहीको लागि प्रहरीको जिम्मा लगाइएको छ। हरेक दिन जसो 1-2 जना बिचौलिया पक्राउ पर्ने गरेको विभागले जनाएको छ। बिचौलिया नियन्त्रण गर्नकै लागि सादा पोसाकका प्रहरीको टोली विभाग परिसरमा खटाइएको छ। सूचना प्रविधिको दुरुपयोग गरी विदेशी नागरिकहरूलाई ठगी गर्ने 13 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँको धुम्बारा स्थित अर्बिट नेक्सस प्राइभेट लिमिटेडका मुख्य सञ्चालक 33 वर्षीय विजय श्रेष्ठ सहित 13 जना कामदारलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले अमेरिकी तथा क्यानाडाली नागरिकहरूलाई लक्षित गरी क्लाइन्ट एक्सेस लिएर उनीहरूको डाइरेक्टरी फाइलमा आफ्नो पहुँच बनाई ठग्ने गरेको पाइएको छ। उनीहरूले विशेष गरी प्रयोगकर्ताको डिभाइस ट्र्याक गरेर डिभाइसमा अलर्ट पठाउँथे, जुन भारतीय समूहले तयार पारेको पाइएको साइबर ब्युरोले जानकारी दिएको छ। यस्तो घटनामा विदेशी सेवानिवृत्त व्यक्तिहरू धेरै फसेको साइबर ब्युरोको अध्ययनले देखाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले देशभर मोबाइल तथा इन्टरनेटको गुणस्तर मापन गर्ने भएको छ। पछिल्लो समय मोबाइल सेवाको गुणस्तर मापदण्ड पूरा गर्न सबै टेलिकम कम्पनी असफल हुँदै आएका छन्। साथै मोबाइल तथा डेटाको गुणस्तरको विषयलाई लिएर गुनासो बढेपछि प्राधिकरणले गुणस्तर मापन गर्ने भएको हो। पहिलो प्याकेज अन्तर्गत प्रदेश 1 र मध्य प्रदेश, प्याकेज 2 मा बागमती र गण्डकी प्रदेश तथा प्याकेज 3 मा लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेश समेट्ने प्राधिकरणको योजना छ। यो कामका लागि पहिलो चरणमा महाकाली मेची टेक्नोलोजी, इन्क्लुसिभ एभरेस्ट, टिसिएन माइलस्टोन जेबी र महारुद्र सिनर्जिज जेबी छनौट भएका छन्। मोबाइल सेवा अन्तर्गत सबै सेवा प्रदायकको भोइस, एसएमएस तथा डेटाको गुणस्तर ड्राइभ टेस्टका आधारमा मापन गर्ने प्राधिकरणले जानकारी दिएको छ। यस्तै मोबाइल टावरको रेडिएसनले मानव जीवनमा पार्ने असरमाथि अध्ययन गर्न पनि 6 कम्पनी छानिएका छन्। पहिलो चरणमा छनौट भएका कम्पनीबाट आएको आर्थिक र प्राविधिक प्रस्ताव अध्ययन गरी 2वटा कम्पनीलाई प्रदेशअनुसार अध्ययनको जिम्मा दिने तयारी प्राधिकरणले गरेको छ। विशेष गरी बजारमा टावरबाट उत्सर्जन हुने विकिरणका विषयमा देखिएको दुविधालाई निर्मूल गर्ने उद्देश्यले यो अध्ययन अघि बढाइएको हो। स्थानीय तहको निर्वाचन अनुगमन गर्न भन्दै देशभरका स्थानीय तहमा राखिएका सीसीटीभी क्यामेरामा सेटिङ मिलाएको भन्दै बिद ल्याबका सञ्चालक भीमकान्त भण्डारी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। ओम्नी ग्रुपको आडमा निर्वाचन आयोगका कर्मचारीसँग मिलेमत्तो गरेर बिना टेन्डर करोडौँको ठेक्का हत्याएको आरोपमा भण्डारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको हो। 2073 असोज 21 मा नासु सरहको पदबाट सरकारी सेवामा प्रवेश गरेका उनले 4 वर्षमै राजीनामा दिएका थिए। तर त्यस यता उनले 6.25 करोड रुपियाँ भन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियारले मुद्दा दायर गरेको हो। भण्डारीले आफू सञ्चालक रहेका 5वटा कम्पनीका नाममा 2,95,25,000 रुपियाँ लगानी गरेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारी निकायमा खपत हुने इन्टरनेटमा 50% सहुलियत प्रदान गर्ने भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा सम्पूर्ण माध्यमिक विद्यालय तथा स्वास्थ्य संस्थालाई इन्टरनेट खर्चमा 50% सहुलियत दिने नीति लिएपछि प्राधिकरणले यस्तो निर्णय गरेको हो। प्राधिकरणले यसअघि ग्रामीण दूरसञ्चार विकास कोष मार्फत निःशुल्क इन्टरनेट सेवा पुगेको माध्यमिक विद्यालय तथा स्वास्थ्य संस्थाहरूलाई पुराना डिभाइस सुरक्षित राख्न पनि सूचना जारी गरेको छ। प्राधिकरणले यसअघि निःशुल्क इन्टरनेट सञ्चालनमा आएका र 2 वर्षको अवधि पूरा भएका माध्यमिक विद्यालय तथा स्वास्थ्य संस्थाहरूलाई लक्षित गर्दै यो सूचना जारी गरेको हो। काठमाडौँ महानगरपालिकाभित्र चल्ने सार्वजनिक सवारीमा विद्युतीय माध्यमबाट भाडा भुक्तानी गर्ने व्यवस्था लागू गर्न आवश्यक कार्य अगाडि बढाइने भएको छ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर बालेन्द्र शाहले डिजिटल भाडा तिर्ने व्यवस्था मिलाउन आवश्यक काम अगाडि बढाउने बताएका हुन्। लामो समयदेखि चर्चामा रहेको विद्युतीय भाडा भुक्तानीको विषय महानगरको नीति तथा कार्यक्रममा नै समावेश भएको हो। यस्तै फोहोर मैला व्यवस्थापनको लागि प्राविधिक प्रणाली लागू गरिने पनि उनले बताए।
बताएका छन्। तथ्याङ्कलाई व्यवस्थित गर्न महानगर डेटा बैंक तयार गर्ने विषय पनि काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यस्तै मेयर शाहले ई स्पोर्ट्सलाई प्रवर्धन गर्न निश्चित स्थानमा आवश्यक संरचना निर्माण गरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरिने पनि बताएका छन्। सूचना प्रविधि आइटी शिक्षा लिन रुचि र क्षमता भएका विद्यार्थीले पनि कोटा प्रणालीका कारण पढ्न नपाएको भन्दै यो व्यवस्था हटाउने तयारीमा सरकार जुटेको छ। एक कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले आइटी कलेजमा कोटा प्रणाली हटाउने विषयमा अध्ययन भइरहेको जानकारी दिएका हुन्। आइटी पढाउने कलेजहरू सक्षम भए तापनि कोटा राखेर विद्यार्थीलाई सीमित गराइएको उनको भनाइ छ। यस्तै उनले सरकारी कार्यालयहरूले नै विद्युतीय हस्ताक्षर डिजिटल सिग्नेचरलाई नमान्ने गरेको पनि गुनासो गरेका छन्। सञ्चार मन्त्रालयका 90% काम भने डिजिटल माध्यमबाट नै हुने उनले जानकारी दिएका छन्। भिभोले वाई सिरिज अन्तर्गतको पछिल्लो संस्करण Y55 असार 11 गते शनिबार सार्वजनिक गर्ने घोषणा गरेको छ। नेपाली बजारमा सार्वजनिक हुने यो स्मार्टफोनमा क्वालकमको स्न्यापड्रागन 680 प्रोसेसरसहित 5000 mAh को ब्याट्री उपलब्ध छ। साथै फोनमा इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पनि प्रयोग गरिएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरासहित 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। कम्पनीले फोनको मूल्यका बारेमा भने कुनै पनि जानकारी दिएको छैन। यस्तै रियलमीले नेपाली बजारमा 2 नयाँ स्मार्टफोन मोडल सार्वजनिक गरेको छ। कम्पनीले 5 मिनेटमा 50% ब्याट्री चार्ज हुने स्मार्टफोन रियलमी GT Neo 3 का साथै प्रिमियम फ्ल्यागशिप रियलमी GT 2 Pro नेपाली उपभोक्ताका लागि भित्र्याएको हो। GT Neo 3 मा 150 वाट अल्ट्रा डार्ट चार्जिङ सिस्टम उपलब्ध गराइएको छ। रियलमी GT 3 को मूल्य 77,979 रुपियाँ तोकिएको छ भने GT 2 Pro को मूल्य 1,09,979 रुपियाँ तोकिएको छ। यस्तै चिनिया स्मार्टफोन ब्रान्ड अनरले नेपाली बजारमा 3 वटा नयाँ स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। नेपालका लागि अनरको आधिकारिक विक्रेता सेल्ट्रोन नेपाल प्रणालीले अनर X7, X8 र X9 भित्र्याउने तयारी गरेको हो। तीनवटै फोनमा क्वालकम स्न्यापड्रागन 680 चिपसेट रहेको छ। X7 को मुख्य क्यामेरा 48 मेगापिक्सलको छ भने X8 र X9 मा 64 मेगापिक्सलको मुख्य क्यामेरा दिइएको छ। कम्पनीका यी फोन चाँडै नेपाली बजारमा उपलब्ध हुने बताइएको छ। नेपालको लागि सुपर सोकोको आधिकारिक वितरक डिलाइफ स्टाइलले विद्युतीय स्कुटर दैनिक 139 रुपियाँको किस्तामा नै उपलब्ध गराउने भएको छ। यो किस्तामा थप कुनै डाउन पेमेन्टको आवश्यकता नपर्ने बताइएको छ। यसको अर्थ 0% डाउन पेमेन्टमा नै इलेक्ट्रिक स्कुटर उपलब्ध हुने भएको हो। कम्पनीका अनुसार दैनिक 139 रुपियाँ किस्ता सुविधामा CU मिनी स्कुटर उपलब्ध हुनेछ, जसको मूल्य 1,79,900 रुपियाँ तोकिएको छ। यो स्कुटर एकपटकको फुल चार्जमा 60 किलोमिटरसम्म गुडाउन सकिने बताइएको छ। यस्तै ग्राहकले 0% डाउन पेमेन्टमा 12, 18 र 24 महिनाको किस्ताबन्दी सुविधाका साथ सुपर सोकोका मोटरसाइकल खरिद गर्न सक्नेछन्। कम्पनीका अनुसार डाउन पेमेन्ट बापत कुनै शुल्क नलागे पनि ब्याज बापत लाग्ने रकम भने सुरुमा नै तिर्नुपर्छ। यसैबीच सुन्दर अटो प्रणालीले 20,000 रुपियाँ डाउन पेमेन्टमा विद्युतीय स्कुटर उपलब्ध गराउने भएको छ। कम्पनीले सार्वजनिक गरेको यो सुविधा अन्तर्गत कुनै पनि निजी तथा अन्य कार्यालयमा काम गर्दै गरेका व्यक्तिले एक्सर ब्रान्डको विद्युतीय स्कुटर 20,000 रुपियाँ बुझाएर खरिद गर्न सक्नेछन्। भारतीय कम्पनी एक्सर ब्रान्डको विद्युतीय स्कुटरमा 1550 वाट क्षमताको मोटर राखिएको छ। यो विद्युतीय स्कुटरमा 75 वाटको लिथियम आयन ब्याट्री जडान भएको छ। एकपटक पूर्ण रूपमा चार्ज हुन 3 देखि 4 घण्टा लाग्ने यो स्कुटरले अधिकतम 120 किलोमिटर रेन्ज दिने कम्पनीको दाबी छ। आइफोनको इतिहासमा नै पहिलो पटक एप्पलले आफ्ना नयाँ फोनहरूमा फरक चिपसेट जेनेरेसनहरू उपलब्ध गराउने अपेक्षा गरिएको छ। बजारमा सार्वजनिक हुने तयारीमा रहेको आइफोन 14 सिरिजका फोनहरूमा एप्पलको नयाँ A16 चिप अब प्रो मोडलहरूमा मात्र नभई अरू मोडलमा पनि उपलब्ध गराइनेछ। 2021 मा सार्वजनिक गरिएको A15 को तुलनामा A16 को CPU 42% छिटो हुनेछ भने GPU 15% ले छिटो हुने दावी गरिएको छ। त्यसैगरी ब्याट्रीको क्षमता पनि वृद्धि हुने बताइएको छ। बाहिरिएको जानकारी अनुसार आइफोन 14 प्रो को मोडलहरूको फोन 16 मिनेटमा नै 50% चार्ज हुने बताइएको छ भने ब्याट्री टिक्ने क्षमता पनि 2 घण्टा बढीले वृद्धि गरिएको बताइएको छ। कियाको नयाँ विद्युतीय कार EV6 GT सार्वजनिक हुने भएको छ। यही असार 9 देखि 12 गतेसम्म बेलायतमा आयोजना हुने गुडवुड फेस्टिभल अफ स्पिड मार्फत कम्पनीले यो कार सार्वजनिक गर्ने घोषणा गरेको हो। बाहिरिएको समाचार अनुसार यो कार 10 देखि 80% सम्म चार्ज हुन 18 मिनेट मात्र लाग्छ। यसमा 436 किलोवाट क्षमताको मोटर जडान गरिएको छ। अधिकतम 260 किलोमिटर प्रति घण्टाको गतिमा गुड्न सक्ने यो कार एकपटकको फुल चार्जमा 424 किलोमिटरसम्म गुड्न सक्ने कम्पनीको भनाइ छ। यसको वितरण बेलायतदेखि सुरु हुने जनाइएको छ। यो गाडीको मूल्य $72,995 अर्थात् करिब 91 लाख नेपाली रुपियाँ तोकिएको छ। भारत सरकारले सरकारी कर्मचारीलाई थर्ड पार्टी र गैर सरकारी क्लाउड प्लेटफर्म प्रयोगमा प्रतिबन्ध लगाएको छ। यो सँगै सरकारी कर्मचारीले गुगल ड्राइभ र ड्रपबक्स जस्ता एपका साथै
भर्चुअल प्राइभेट नेटवर्क VPN समेत प्रयोग गर्न पाउने छैनन्। भारतको राष्ट्रिय सूचना केन्द्र NIC ले यस्तो व्यवस्थासहितको निर्देशिका पारित गरेको हो। भारत सरकारले VPN सम्बन्धी नयाँ कानुनी व्यवस्था लागू गरेको केही समयपछि यो निर्देशिका जारी भएको हो। निर्देशिकाले गुगल ड्राइभ, ड्रपबक्स, VPN का साथै टिमभ्युअर, एनिडेक्स जस्ता अनधिकृत रिमोट एक्सेस टुलमा समेत प्रतिबन्ध लगाएको छ। त्यस्तै Gmail, हटमेल, याहू जस्ता गैर-सरकारी मेल सेवा सरकारी सूचना आदान-प्रदानमा प्रयोगमा ल्याउन नपाइने व्यवस्था पनि गरेको छ। टेलिग्रामले आफ्नो प्रिमियम सब्सक्रिप्सन सुरु गरेको छ। मासिक $5 शुल्क तिरेर टेलिग्रामको यो भर्सन प्रयोग गर्न सकिनेछ। प्रिमियम सब्सक्रिप्सन प्रयोग गर्दा ठूलो साइजका फाइल अपलोड गर्न सकिने, छिटो डाउनलोड हुने, धेरै च्यानल प्रयोग गर्न सकिने, नयाँ स्टिकरहरू प्रयोग गर्न सकिने लगायतका फिचर प्रयोग गर्न सकिने बताइएको छ। प्रिमियम भर्सन खरिद गरेका प्रयोगकर्ताले 1000 च्यानल फलो गर्न पाउनेछन् भने 20 वटा च्याट फोल्डर क्रिएट गर्न पाउनेछन् र प्रत्येकमा 200 वटा च्याट गर्न सकिनेछ। PUBG निर्माता कम्पनी क्राफ्टनले कम्पनीको पहिलो भर्चुअल मानिस सार्वजनिक गरेको छ। कम्पनीले हाइपर रियलिजम, रिगिङ र डिप लर्निङमा आधारित भर्चुअल मानिस निर्माण गरेको हो, जसलाई आना नाम दिएको छ। कम्पनीले यो वर्षको फेब्रुअरी महिनामा नै आना सार्वजनिक गर्ने योजना बनाएको थियो। कम्पनीको वेब 3.0 इकोसिस्टमलाई स्थापित गर्न यो भर्चुअल मानिस निर्माण गरेको कम्पनीले जनाएको छ। विश्वभरका प्रयोगकर्ताले यो भर्चुअल मानिसलाई सहजै स्वीकार गर्न सकुन् भन्ने उद्देश्यले कम्पनीले डिजिटल क्यारेक्टर र वास्तविक मानिसहरू बीचको अन्तरलाई पूर्ण काम गरेको बताइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउँछौँ। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। आजको अपडेटबाट भने म हरिजन थापा बिदा हुन्छु। नमस्कार।